स्वागत छ। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ लक्स इन्फो युट्युब च्यानल र लक्स इन्फो युट्युब च्यानलबाट हरेक दिन जस्तो तपाईँहरूले कुनै न कुनै विषयमा एउटा एउटा नयाँ जानकारीहरू हेर्दै आइराख्नु भएको छ। आज पनि म तपाईँहरूलाई एउटा नयाँ जानकारी चाहिँ लिएर आएको छु। सधैँको दिन जस्तै आज पनि तपाईँहरूलाई नयाँ जानकारी रहनेछ। सम्पूर्णलाई हार्दिक स्वागत छ लक्स इन्फो फ्यामिली अफ लर्निङमा। च्यानललाई सब्सक्राइब गरेर बेल आइकन नोटिफिकेसन नभुल्नुहोला भन्ने आजको भिडियो भने सुरु गर्नेछु यो विषयवस्तुबाट। तपाईँले कभरमा पनि हेरेर थाहा पाइसक्नु भएको छ आजको विषयवस्तु, जुन चाहिँ 2078 सालको वैशाख 15 गते बुधबार गोर्खापत्रमा प्रकाशित लोकसेवा आयोग सामग्री रहेको छ। हामीले चाहिँ गोर्खापत्रको हरेक दिनको भन्दा पनि बढी जसो विशेष गरेर फोकस चाहिँ बुधबारको जुन चाहिँ प्रकाशित गोर्खापत्र हुन्छ त्यो हेऱ्यौँ भने हामीले केही जानकारीहरू चाहिँ त्यहाँबाट लिन सक्छौँ है। त्यसैले तपाईँले गोर्खापत्र चाहिँ बुधबारको हेर्न नजुटाउनु होला भन्न चाहन्छु। विशेष गरेर चाहिँ बुधबारको गोर्खापत्र चाहिँ हेर्नु होला। यसमा चाहिँ विशेष अङ्क रहनेछ जसमा लोकसेवा आयोग भनेर चाहिँ एउटा छुट्टै विशेष अङ्क रहनेछ। त्यसमा चाहिँ हामीलाई एकदमै आवश्यक पर्ने जुनसुकै विषयलाई आवश्यक पर्ने कुराहरू रहनेछन्। त्यसैले तपाईँले यो गोर्खापत्र चाहिँ हेर्न नजुटाउनु होला भन्दै आजको विषयवस्तु अब भने सुरु गरौँ। गोर्खापत्रमा प्रकाशित सामग्री, गोर्खापत्रमा प्रकाशित सामग्रीमा तपाईँले यहाँ देखिसक्नु भएको छ जुन चाहिँ बुधबारको गोर्खापत्रमा प्रकाशित सामग्रीमा वस्तुगत प्रश्नोत्तर रहेको छ, जसमा सबभन्दा पहिलो प्रश्नबाटै जाउँ। नेपालको विविध पूर्वाधार लगायतका क्षेत्रमा लगानी गर्ने उद्देश्यका साथ एनआरएन डेभलपमेन्ट फन्ड लिमिटेडले औपचारिक रूपमा कहिले गरिएको हो भन्ने छ। यसमा चाहिँ तपाईँ यहाँ देख्न सक्नुहुन्छ एनआरएन भन्ने चाहिँ धरहरा पनि बनाएको थियो, जसले यो विक्रमसम्म 2078 वैशाख 6 गते सुरुवाती लगानी चाहिँ 10 अर्ब भएको, सो कोषमा चाहिँ नेपाल सरकारको 5% हिस्सा रहेको भनेर छ। 2078 वैशाख 6 गते औपचारिक सुरुवात चाहिँ गरेको थियो, नेपाल सरकारको 5% हिस्सा रहेको छ र नेपाल सरकारको सहकारीमा सामूहिक लगानी भित्राउँदै देश विकासमा काम गर्ने कम्पनी खडा गरिएको जनाइएको छ र 72 सालको भूकम्पले भत्किएको धरहराको पुनर्निर्माण पश्चात उद्घाटन कहिले भयो। यो एकदमै यो तपाईँलाई समसामयिक महत्त्वपूर्ण विषयवस्तु हो, एकदमै यसलाई चाहिँ नजुटाइकन हेर्नु होला। 2072 सालको भूकम्पले भत्किएको धराको पुनर्निर्माण पश्चात कहिले उद्घाटन गरियो भन्ने छ। यो चाहिँ 78 वैशाख 11 गते तपाईँलाई थाहा छँदा पनि छ, किनकि 12 गते हाम्रो भूकम्प ढलेको दिन थियो 72 भन्ने धरहरा ढलेको दिन थियो भूकम्पले गर्दा चाहिँ 2072 वैशाख 12 गते धरहरा ढलेको थियो भने 78 वैशाख 11 गते यानि कि 6 वर्ष पछाडि उद्घाटन गरिएको छ। पहिलेको धरहराभन्दा उस्तै देखिने तर नयाँ प्रविधिबाट धरहरा पुनर्निर्माण गरिएको र पहिलेको धरहराभित्र केवल सिँढी मात्र थियो भने अहिले चाहिँ भित्र सङ्ग्रहालय लगायतका संरचना रहने गरी निर्माण गरिएको छ। धरहरा चढ्नका लागि सिँढीका साथै लिफ्ट राखिएको छ। ढलेको धरहराभन्दा नयाँ बनेको धरहराको चौडाइ समेत ठुलो रहेको छ। यो धरहरा सम्बन्धीको विशेष कुराहरू हुन्। धरहराको ऐतिहासिक महत्त्वलाई कायम राख्दै आधुनिक र व्यवस्थित तरिकाले निर्माण गरिएको छ। धरहरा बाहिरबाट हेर्दा 11 तल्लाको देखियो भने भित्र भने 22 तल्लाको उचाइ चाहिँ 72 मिटर तथा 48 फिटको बेस रहेको छ है। यो चाहिँ महत्त्वपूर्ण जानकारी हो, हेर्दै हेर्नु होला। त्यसै गरी 2072 फागुन 4 गते प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा मेरो धरहरा मै बनाउँछु अभियानको घोषणा गर्ने, यो चाहिँ 2072 फागुन महिनाको 4 गते चाहिँ मेरो धरहरा मै बनाउँछु भन्ने अभियान ल्याइएको थियो जुन चाहिँ केपी ओलीद्वारा भने घोषणा गरिएको थियो। र 75 साल पुष 5 गते प्रधानमन्त्री ओलीबाट चाहिँ शिलान्यास गरिएको थियो भनेपछि अहिले 78 भने 3 वर्षमा चाहिँ बनेको छ भनौँ। 75 चाहिँ उद्घाटन गरिएको थियो अर्थात् शिलान्यास गरिएको थियो धरहराको र अहिले पछिल्लो पटक 78 वैशाख 11 गते चाहिँ उद्घाटन भएको छ। ओलीबाटै उद्घाटन भएको र ओलीबाटै यो धरहराको के अरे शिलान्यास भएको र ओलीबाटै उद्घाटन भएको छ। पुनर्निर्माण सम्पन्न भए पनि धरहरा परिसरमा चाहिँ अन्य काम बाँकी रहेकोले तत्काल सर्वसाधारणका लागि भने धरहरा खुला गरिएको छैन र धरहराको पुनर्निर्माणका लागि चाहिँ 3 अर्ब 48 करोडमा ठेक्का सम्झौता भएको थियो र विक्रम सम्बत सबैभन्दा पहिले चाहिँ विक्रम सम्बत 1882 भीमसेन थापाद्वारा निर्मित धरहरा 61.88 मिटर अग्लो रहेको थियो तर पछि 1990 सालको भूकम्पका कारण चाहिँ क्षतिग्रस्त भएपछि तत्काल राणा प्रधानमन्त्री युद्ध शमशेरद्वारा चाहिँ त्यो धरहराको पुनर्निर्माण भएको थियो है। र 1990 सालको भूकम्प अघि चाहिँ 11 तला रहेको धरहरा पछि पुनर्निर्माण गर्दा चाहिँ 9 तलामा मात्र निर्माण गरिएको त सीमित रहेको थियो है। पहिले सबैभन्दा यो 3 पटक बनिसक्यो धरहरा, पहिले चाहिँ 1882 भीमसेन थापाले बनाए होइन,
तिनले चाहिँ सबैभन्दा पहिले चाहिँ धरहराको उचाइ 61.88 मिटर रहने गरी बनाए र पछि 1990 सालको भूकम्पका कारणले क्षतिग्रस्त भयो। त्यसपछि चाहिँ तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरले फेरि धरहरा निर्माण गरे र 1990 सालको भूकम्पपछि चाहिँ 11 तला रहेको चाहिँ पछि 9 तला मात्रै निर्माण गरिएको थियो। त्यसै गरी 3 नम्बरको प्रश्नमा हेर्नु होला, विश्व औलो दिवस कहिले मनाइन्छ? अप्रेल 25। सन् 2021 चाहिँ यो दिवस शून्य औलोको लक्ष्यमा पुग्दैछौँ, रिचिङ द जिरो मलेरिया टार्गेटको नारा साथ मनाइएको छ है। 2021 अप्रिल 25 आउन पनि त्यसै गरी प्रश्न नम्बर 4 हेर्नु होला, सरकारद्वारा प्रत्येक वर्ष प्रदान गरिने राष्ट्रिय प्रतिभा पुरस्कारबाट यस वर्ष 2078 कसलाई सम्मान गरियो भनेको हास्य कलाकार मदन किशन श्रेष्ठ रहेको छ। यो चाहिँ राष्ट्रिय प्रतिभा पुरस्कार है, 2078 राष्ट्रिय प्रतिभा पुरस्कार 2078 चाहिँ हास्य कलाकार मदन किशन श्रेष्ठ। त्यसै गरी विक्रम सम्वत 2078 सालको वैशाख 8 नेपाल राष्ट्र ब्याङ्कद्वारा प्रकाशित गरिएको प्रतिवेदन अनुसार प्रत्यक्ष वैदेशिक लगानीमा सबैभन्दा बढी हिस्सा कुन राष्ट्रको रहेको छ भन्ने, यसको चाहिँ भारत 30% चाहिँ भारतको रहेको छ 78 वैशाख 8 है, 2078 वैशाख 8 नेपाल राष्ट्र ब्याङ्कद्वारा प्रकाशित गरिएको प्रतिवेदन अनुसार राष्ट्रिय प्रत्यक्ष वैदेशिक लगानीमा चाहिँ सबैभन्दा बढी हिस्सा भारतको रहेको छ। त्यस्तै समावेशीकरण राष्ट्रिय आयोगको गठन कहिले गरियो? 65 पुष 29 गते। त्यसै गरी कुन चाडलाई बिस्का वा बिस्पति चाड पनि भनिन्छ? विशु पर्व। बिस्का वा बिस्पति भनेर चिनिने चाहिँ विशु पर्व। नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ? सुवानन्द दास। बाबुले लेखेर छोराले पूर्णता दिएको कृति चाहिँ कादम्बरी। त्यसै गरी नेपाल नागरिक उड्डयन प्राधिकरणको स्थापना 2055 पुष 16 नेपाल नागरिक उड्डयन प्राधिकरण है 55 पुष 16 नेपालका नागरिक उड्डयनको विकास तथा विस्तार राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई सम्पर्कका लागि हवाई उडान, हवाई सञ्चार, हवाई पथ प्रदर्शन, एयर नेभिगेसन र हवाई परिवहन एयर ट्रान्सपोर्टेसन सेवाको सञ्चालन सुरक्षित नियमित स्तरीय र प्रभावकारी बनाउने उद्देश्यका साथ स्थापित गरिएको नेपाल नागरिक उड्डयन प्राधिकरणको स्थापना 55 पुष 16 गते भएको थियो। त्यसै गरी नेपालमा कृषि गणनाको सुरुवात कहिलेबाट भयो? 2018 प्रत्येक 10 वर्षमा कृषि गणना हुन्छ। नेपाल पहिलो पटक एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा कहिले सहभागी भएको? विक्रम सम्वत 2075 यो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट है, एक दिवसीय अन्तर्राष्ट्रियमा 75 साउन 16 गते अर्थात् 2018 अगस्त 1 साउन 16 चाहिँ नेदरल्यान्डसँगको खेलबाट एक दिवसीय क्रिकेटमा डेब्यू गरेको नेपाल पहिलो खेलमा पराजित गरेको थियो भने साउन 18 नेदरल्यान्डसँग दोस्रो खेलमा जित हासिल गरेपछि सिरिज 1-1 बराबरी भएको थियो। नेपालसँग दोहोरो कर मुक्ति सम्झौता अर्थात् हामीले चाहिँ डिट्टा पनि भन्छौँ, डिटिए डबल ट्याक्सेसन एभोइडेन्स एग्रिमेन्ट भएको चाहिँ पहिलो राष्ट्र कुन भनेको छ? भारत है। यो दोहोरो कर मुक्ति सम्झौता भएको चाहिँ भारत 1987 जनवरी 18। त्यसै गरी 78 वैशाखमा सम्पन्न त्रिदेशीय T20 सिरिजको उपाधि कसले जित्यो? नेपालले जितेको, तपाईँलाई पनि थाहा छ होला, यो त अस्ति भर्खर वैशाख 11 गते जुन खेल र धरहराको उद्घाटन चाहिँ एकैचोटि थियो, तपाईँले सम्झिन पनि सजिलो हुन्छ। धरहराको उद्घाटनमा चाहिँ यो त्रिदेशीय T20 सिरिजको उपाधि भएको थियो, जसमा चाहिँ वैशाख 11 गते त्रिदेशीय T20 श्रृङ्खलाको फाइनलमा नेदरल्यान्डलाई चाहिँ 142 रनको फराकिलो अन्तरले पराजित गर्दै नेपाल उपाधि चुनेको थियो। यो त थाहा पनि छ होला, अब एकदमै चर्चा पनि थियो, तपाईँहरू पनि थाहा पाइसक्नु भएको छ है। अब भने फेरि हामी अब 15 नम्बरबाट जाउँ। अझै पनि त्यो त्रिदेशीय खेलको बारेमा चाहिँ अन्य जानकारी, नेपालले घरेलु मैदानमा पहिलोपटक सन् 2010 अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल ICC विश्व क्रिकेट लिग Division 5 उपाधि जितेको थियो भने सो प्रतियोगिता 50 ओभर फर्म्याटको रहेको थियो, अहिले चाहिँ T20 भनेको छ। नेपालले घरेलु मैदानमा चाहिँ पहिलोपटक 2010 है, सन् 2010 चाहिँ अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल ICCद्वारा चाहिँ विश्व क्रिकेट लिग Division 5 उपाधि चाहिँ जितेको थियो। त्यसै गरी नेपालले समग्रमा 2 भन्दा बढी टोली सहभागी रहेको T20 श्रृङ्खला जितेको थियो, यो पहिलोपटक हो। त्यसै गरी यो जित अन्तर्राष्ट्रिय T20 खेलमा नेपालले अहिलेसम्म प्राप्त गरेको फराकिलो रनका आधारमा अन्तरको जित हो। त्यस्तै 238 रनको योगफल नेपालले कुनै पनि विपक्षी विरुद्ध बनाएको ठुलो योगफल पनि हो। यसअघि नेपालले 13 दक्षिण एसियाली खेलको सागमा चाहिँ अन्तर्राष्ट्रिय भुटान भुटान विरुद्धको खेलमा 236 रनको योगफल बनाएको थियो र उक्त खेलमा चाहिँ भुटानले 141 रन पराजित भएको थियो भने नेदरल्यान्ड विरुद्धको यो खेलमा योगफल र जितको अन्तरले चाहिँ यसलाई पछि पारेको छ।
त्यस्तै गरी आफ्नो डेब्यू खेलमै लगातार 3 सहित 4 अर्धशतक पार गरेका नेपालका प्रारम्भिक ब्याट्सम्यान कुशल भुर्तेल त्रिदेशीय T20 श्रृङ्खलाको सर्वोत्कृष्ट खेलाडी चाहिँ चुनिएका थिए कुशल भुर्तेलाई। त्यसै गरी चाहिँ यस प्रतियोगितामा नेपालसहित मलेसिया र नेदरल्यान्डको सहभागिता रहेको थियो। त्रिदेशीय भनेपछि नेपाल मलेसिया र नेदरल्यान्ड है। अब यहाँ हेरौँ 15 युरो मुद्रालाई कहिलेदेखि प्रचलनमा ल्याइएको हो विक्रम सम्बत 2002 जनवरी युरो मुद्रालाई। त्यसै गरी सार्क जापान विशेष कोषको स्थापना कहिले भएको हो सन् 1993 सेप्टेम्बर 27। त्यसै गरी संयुक्त राष्ट्र सङ्घीय शान्ति सैनिकलाई के भनी चिनिन्छ ब्लू हेलमेट। यो त जोडा मिलाउनेमा पनि कता कता आइरहेको छ यो प्रश्न चाहिँ महत्त्वपूर्ण पनि छ। यो बायो भिलेज नमुना कार्यक्रम सर्वप्रथम कुन जिल्लामा चाहिँ सञ्चालन गरेको थियो तनहुँ बायो भिलेज है। त्यसै गरी 8091 मिटर अग्लो अन्नपूर्ण हिमालको चुचुरोमा पाइराटेक्ने पहिलो नेपाली महिला आरोही बन्न सफल पूर्णिमा श्रेष्ठ गोर्खाकी जसले 2078 साल वैशाख 3 गते चाहिँ यो शिखरको सफल आरोहण गरेको थियो। पूर्णिमा श्रेष्ठ गोर्खाकी यिनले चाहिँ 78 को वैशाख महिनाको 3 गते है उनले सो शिखरको सफल आरोहण गरेकी थिइन्। पूर्णिमा सहित दावा याङजुम शेर्पा पासाङ डमु शेर्पा माया शेर्पा शर्मिला सेङताङ र डाबोटी शेर्पाले आरोहण यात्रालाई सफल बनाएका थिए। आरोहणका हिसाबले जेठो हिमाल अन्नपूर्ण 3 वैशाखमा 2 कीर्तिमान कायम भएको पहिलोपटक एकै दिन 6 नेपाली महिलाले आरोहण गरेकै दिन अहिलेसम्म धेरैजनाले आरोहण गरे कीर्तिमान राखेका छन्। त्यसै गरी पहिचान सम्मान कोषले पहिचान सम्मानबाट कसलाई सम्मानित गर्यो खगेन्द्र संग्रौला 2078 जुन चाहिँ 4,02,002 रुपियाँ तथा ताम्रपत्र सहित हुनेछ यो पुरस्कार चाहिँ यो कोष भनौँ न पहिचान सम्मान कोष पहिचान सम्मानबाट चाहिँ खगेन्द्र संगौलालाई सम्मानित गरियो। त्यसै गरी बढ्दै गएको ध्वनि प्रदूषणबाट हुने बहिरोपन कम गर्ने उद्देश्यका साथ कुन दिनलाई सुनवाई दिवसका रूपमा मनाउन गरिन्छ मार्च 3। विश्व स्वास्थ्य सङ्गठनको आह्वानमा मार्च 3 चाहिँ यो दिवस मनाउँदै आइएको भए पनि नेपालमा भने यसै वर्षदेखि मात्रै मनाउन थालिएको 2021 फर्स्ट टाइम चाहिँ मनाउन थालिएको। पार्लियामेन्ट अफ नेपाल नामक मोबाइल एप कहिलेदेखि सञ्चालनमा आयो पार्लियामेन्ट विक्रम सम्बत 2074 साउन 12। त्यसमा चाहिँ UNDP को सहयोगमा बनाएको एप मार्फत चाहिँ संसदीय गतिविधि तथा संसदको बैठक प्रत्यक्ष रूपमा हेर्न र सुन्न सकिनेछ है। यो पार्लियामेन्ट अफ नेपाल भन्ने नामक एपबाट तपाईँहरूले पनि यो 74 साउन 12 चाहिँ सुरु भएको यसमा चाहिँ गतिविधि संसदको बैठक प्रत्यक्ष रूपमा चाहिँ हेर्न सुन्न सकिन्छ। त्यसै गरी प्रसिद्ध धार्मिक स्थल बडी केदार कहाँ पर्दछ डोटी। त्यसै गरी पुरा द्वितीय गढी महोत्तरी जिल्लामा पर्छ भने दुगुनागढी कहाँ पर्दछ सिन्धुपाल्चोक। त्यसै गरी चाहिँ नई चन्दन पुरस्कार 2070 सम्मानित हुने व्यक्तित्व को हुन् प्राध्यापक डाक्टर दीर्घराज घिमिरे। त्यस्तै नई कीर्ति निधि पुरस्कारबाट कमल थापा नै भोपाल दुर्गा पुरस्कारबाट प्राध्यापक डाक्टर राजेन्द्र विमल नै देरु निक सुकीर्ति पुरस्कारबाट निर शाह नै ईश्वर बल्लभ पुरस्कारबाट वसन्त कुमार चौधरी सम्मानित भएका हुन्। पुरस्कारको राशि झन् 1,00,000 रुपियाँ रहेको छ। 26 इपिजीको प्रारूप के हो इपिजीको प्रारूप के हो इमिनेन्ट पर्सन्स ग्रुप है। त्यसै गरी मुलुककै जेठो राष्ट्रिय सङ्ग्रहालय कहाँ रहेको छ छाउनी काठमाडौँ त धेरैलाई थाहा हुन्छ। 18,000 भन्दा बढी महत्त्वपूर्ण एवं विश्वकै दुर्लभ कला तथा वास्तुको सङ्ग्रह रहेको यो सङ्ग्रहालय विक्रम 1995 फागुन 1 शुल्क लिएर सर्वसाधारणको लागि खुल्ला गरिएको छ छाउनी है छाउनी। त्यसै गरी CERID को प्रारूप के हो को रिसर्च सेन्टर फर एजुकेसनल इनोभेसन एन्ड डेभलपमेन्ट। यसको फरक छ है यो हेर्दाखेरि चाहिँ CERID भन्दा चाहिँ यसको यो ठ्याक्कै यसको अर्थ चाहिँ दिँदैन। सी को सेन्टर फर एजुकेसनल इनोभेसन डेभलपमेन्ट भन्छ यहाँ रिसर्च चाहिँ अगाडि थपिन्छ है यो आर चाहिँ यहाँको यतापट्टि अगाडि आउँछ त्यसरी यसको चाहिँ अलिक फरक छ। सिई यो अलिक फेरि यो हेर्दाखेरि यस्तो खालको प्रश्न चाहिँ आउन सक्ने खालको प्रश्न पनि हो कि यो अगाडि पछाडि हुन्छ। यसको चाहिँ रिसर्च सेन्टर फर एजुकेसनल इनोभेसन एन्ड डेभलपमेन्ट है। सार्क क्षेत्रको सबैभन्दा ठुलो ताल कुन हो चिल्का ताल भारत र विश्वमा सर्वप्रथम योजनाबद्ध आर्थिक विकासको सुरुवात गर्ने राष्ट्र कुन हो रुस। यति चाहिँ 30 प्रश्न रहेका छन् आजको गोर्खापत्रमा जुन चाहिँ 2078 सालको वैशाख महिनाको 15 गतेको गोर्खापत्रमा रहेका यी प्रश्नहरू। तपाईँलाई कस्तो लाग्यो तपाईँहरूलाई हेर्नको लागि सजिलो भयो होला पक्कै पनि भन्दै लोकसेवा तथा विभिन्न प्रतियोगितात्मक परीक्षाको लागि एकदमै महत्त्वपूर्ण प्रश्नहरू हुन् त्यसरी नछुटाइकन हेर्नु होला। अरू
अरू दिनको अरू बुधबारको पनि अन्य विभिन्न प्रश्नहरू चाहिँ आउने नै छन्। त्यति दिनसम्मको लागि चाहिँ तपाईँहरूले यो सहायक सूचक पत्रको लागि पनि एकदमै महत्त्वपूर्ण हुनसक्छ यहाँको यो समसामयिक प्रश्न उत्तरहरू। यो सहायक सूचक पदमा परीक्षा दिने विद्यार्थीले पनि यो हेर्नु होला भन्दै अहिलेसम्मको जति पनि भिडियो हेर्नुभयो च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा रहेको बेल आइकन थिच्नु होला भन्न चाहन्छु। र थ्याङ्क्स फर वाचिङ, भिडियो हेरिदिनु धेरै धेरै धन्यवाद भन्दै भिडियोलाई लाइक सेयर सब्सक्राइब एवं कमेन्ट गर्न नभुल्नु होला र छेउमै रहेको बेल आइकन थिच्नु होला भन्दै भिडियोबाट भने बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।